काठमाडौँको भिरकुटी मण्डपमा निर्माण सामग्रीहरूलाई नेपाली बजारमा बढावा दिने र विभिन्न कम्पनीहरूले न्यूनतम निर्माण प्रविधि र उत्पादनहरू गर्ने उद्देश्यले अन्तर्राष्ट्रिय प्रदर्शनी चलिरहेको छ। आइतबारसम्म चल्ने यो मेलामा नेपाली बजारमा आफ्नो राम्रो उपस्थिति जनाउँदै आएको 40 वर्ष पुरानो एचआर गोयल ग्रुपको बिटुमिनले पनि बलियो उपस्थिति जनाएको छ। यो प्रदर्शनीमा एचआर गोयल ग्रुपको बिटुमिन स्टल नम्बर 0023 रहेको छ। यो स्टलमा बिटुमिनका साथै सडक निर्माणको लागि आवश्यक केमिकलहरू, माइक्रो सिलिका माइक अर्नामेन्टका उत्पादनहरू, वाटर प्रुफिङ केमिकलहरू आदि राखिएका छन्। गुणस्तर हामीले आफ्नो क्वालिटी मेन्टेन गर्नुको लागि हामीले 3 लेभलको क्वालिटी चेक गर्छ स्याम्पलिङ। सबभन्दा पहिला हाम्रो टिम नेपालबाट इन्डिया जान्छ, इच एन्ड एभ्री लटमा मेरो उसले हाम्रो सपोजमा 2000 ड्रम छ भने त्यहाँबाट अराउन्ड 15-20 ऱ्यान्डम ड्रम हामीले छाटेर त्यसको स्याम्पल लिएर इन्डियामा 1 राउन्डको टेस्टिङ गर्छौँ। त्यहाँ क्वालिटी सबै राम्रो भएपछि हामीले इम्पोर्ट गर्छौँ नेपालमा। नेपालमा भित्रिएपछि हाम्रो आफ्नो ल्याब सेटअप गरेको छौँ, कुन चाहिँ ल्याबको इक्विपमेन्ट एक्ज्याक्टली सेम हाम्रो सेन्ट्रल ल्याबमा पनि छ। त्यही भएर हामीले आफ्नो ल्याबको ट्रस्ट गरेर त्यहाँ चेक गर्छौँ। त्यसपछि हामीले डिओआरको सेन्ट्रल ल्याबमा पनि यो प्रोडक्ट टेस्ट गराउँछौँ। बलियो र वर्षौँसम्म टिक्ने सडक पिच गर्ने कार्यमा प्रयोग गरिने विश्वस्तरीय गुणस्तर भएको VG10, VG30 क्वालिटीको डल्फिन ब्रान्डको बिटुमिन नेपाल एचआर गोयल ग्रुप अन्तर्गतको अरविन्द इम्पोरियम प्रालीले मात्रै आयात गर्ने गरी नेपालका विभिन्न स्थान र क्षेत्रहरूमा निर्माणाधीन कालेपत्रे गर्ने सडकका लागि अति आवश्यक पर्ने बिटुमिनको आपूर्ति तथा बजारीकरण गर्दै आइरहेको कम्पनीको दाबी छ। नेपाल र नेपालीलाई माया गर्दै ल्याइएको यो ब्रान्डमा साँच्चिकै हामीले गर्व गर्नुपर्छ कि सधैँ हामीले बाहिरबाट इम्पोर्ट गर्ने गरेका थियौँ भने हामीले इम्पोर्टेड हो तर नेपाली ब्रान्ड भनेर कसैको पनि आएको थिएन र आएको छैन पनि। त्यसकारण हामीले पहिलो र एकमात्र भन्ने गरेका छौँ। अहिले हामीले डल्फिन एनपी ब्रान्ड हामीले इम्पोर्ट गरिराखेका छौँ, जहाँ नेपालका पूर्व मेसीदेखि पश्चिम महाकालीका सम्पूर्ण रोड प्रोजेक्टहरूमा प्रयोग भइराखेको छ र यसको गुणस्तर हामी इन हाउस टेस्ट गर्छौँ। त्यसपछि थर्ड ल्याब टेस्ट गर्छौँ, जस्तै सडक डिभिजन कार्यालय अर्थात् रोड डिओआर सेन्टर ल्याब पुल्चोकबाट पनि हामी टेस्ट गर्छौँ। त्यसपछि हामी आफ्नो प्रडक्टमा हाम्रो क्वालिटी ठिक छ भन्ने लाग्यो भने त्यसपछि मार्केटमा लन्च गरेका छौँ। बिटुमिनको साथै एचआर गोयल ग्रुपले निर्माण कार्यमा प्रयोग हुने माइक अर्मेन्टका विभिन्न उत्पादन समेतको आधिकारिक विक्रेता रही नेपाली बजारमा बिक्री वितरण गर्दै आइरहेको छ। माइक अर्नामेन्टका उत्पादनहरू जसले विभिन्न ठुला निर्माण परियोजनाहरूमा संरचनाको आवश्यकता अनुसार हाई ग्रेड कन्क्रिट बनाउन, वाटर प्रुफिङ र ग्राउन्डिङ तथा सिमेन्टलाई छिटो सेट गराउनका लागि प्रयोग हुँदै आइरहेको छ। यी सामान अर्डर गर्नका लागि नेपालका मुख्य सहरहरू विराटनगर, वीरगन्ज तथा भैरवमा रहेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।